नमस्कार, अहिले चाहिँ हामी सिन्जा गाउँपालिका दुई चुलेल गाउँमा छौँ र यहाँको स्याउ बगान आज हामी पुरै अवलोकन गर्नेछौँ र यहाँहरूलाई पनि पूर्ण रूपमा यो स्याउ बगान देखाउनेछौँ। स्याउ बगान घुमाउनको लागि चाहिँ हाम्रो यो स्याउ बगानको माली र गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ, तीर्थबहादुर ओड सर हुनुहुन्छ हामीसँग। उहाँसँग आज यो पूर्ण रूपमा यो उहाँको स्याउको बगान चाहिँ हामी घुम्नेछौँ। ल, स्वागत छ सर हजुरलाई। विशेष गरी चाहिँ हाम्रो सरलाई धन्यवाद छ। हामी यो दुर्गम विकट बस्तीमा आएर पनि यो टिभी टुडेले जुन प्रकारको चाहिँ यहाँको स्याउको बगानमा आएर चाहिँ यहाँको स्याउका व्यवस्थापनका लागि, बजारीकरणका लागि केही कुरा सिङ्गो नेपाल अधिराज्य मात्र नभएर विश्वका विभिन्न मुलुकमा रहने सबै मानव जातिहरूलाई नै यो स्याउ बगैँचा देखाउनका लागि जुन खालको यहाँ हामीलाई सहयोग गर्नुभएको छ, यसका लागि तपाईँलाई धन्यवाद छ। धेरै राम्रो बगान बनाउनु भएको छ। यहाँ स्याउहरू पनि धेरै किसिमका स्याउहरू देख्यौँ हामीले, होइन? कुन कुन किसिमका स्याउहरू छन् र कति बिरुवाहरू रोप्नु भएको छ हजुरले? अब अहिले मैले चाहिँ तपाईँको चाहिँ मेरो तिनवटा बगानहरू हो, तिनवटा बगानमा तिन प्रकारका स्याउहरू छन्। पहिलो त हामीले गोल्डन स्याउ सबैभन्दा पहेँलो खालको हुन्छ, त्यस पछाडि यो हामीले यो तपाईँको चाहिँ चक्लेन्टी स्याउ र त्यस पछाडि तपाईँको चाहिँ हाम्रो यो रोयल, यो तीन जातका स्याउहरू तपाईँको चाहिँ विशेष गरी सिन्जा गाउँपालिका हामीले रोपेका छौँ र यो हाम्रो बगानमा पनि तिन प्रकारका छन्। तिनै प्रकारका स्याउहरू तपाईँहरूको बिचमा हामी अहिले प्रत्यक्ष रूपमा हामी देखाउन सक्छौँ। अब हामी बगान घुम्नेछौँ सर, एकछिन हामीलाई स्याउ बगान यसो घुमाइदिनु होला। एकदमै सरहरूले वेलकम छ र स्याउ बगान चाहिँ हामी घुम्दैछौँ। यो चाहिँ कुन स्याउ हो सर? यो एकदम राम्रो स्याउ रहेछ। यो सर हामी रोयल स्याउ भन्छौँ सर, यो सबैभन्दा बेस्ट स्याउ चाहिँ यसैलाई नै भनिन्छ। यो रोयल स्याउ हो सर। यो विशेष गरी चाहिँ अब अहिले हामीले तत्कालीन केही गाडीहरू तपाईँको चाहिँ अब जानका लागि एकदम तयार छन् र यो पालिकाले र तपाईँको जिल्ला कृषि विकास कार्यालयको हामीले संयुक्त मिटिङ बसेर यसलाई 10 गतेभित्र मात्रै सिफारिस दिने र नेपालका विभिन्न बजारहरूमा पुर्याउनका लागि यसको एथोरिटी चाहिँ किसानहरू र व्यापारी साथीहरूलाई चाहिँ हामीले दिने गरेका छौँ। यहाँ चाहिँ अब जुम्लामा मैले घुमिरहँदाखेरि स्याउ बगानहरू घुम्दाखेरि चाहिँ विभिन्न किसिमको स्याउहरू पनि भेटेँ, होइन? अमिलो स्याउ, गुलियो स्याउ, धेरै नै गुलियो स्याउ पनि छ यहाँ, चिनीभन्दा पनि गुलियो स्याउहरू पनि छन्, होइन? तपाईँको बगानमा चाहिँ कुन कुन किसिमको अमिलो, गुलियो, धेरै गुलियो, कुन कुन किसिमको? अब यो सबैभन्दा गुलियो भनेको तपाईँको चाहिँ हामीले यो रोयल स्याउ भन्यो नि, यो रोयल स्याउ हो। त्यस पछाडि तपाईँको त्यस पछाडि हामीले त हामी मिठाई स्याउको नजिकै जान्छौँ अहिले, मिठाई स्याउ। त्यसपछि तपाईँको चाहिँ हामीसँग गोल्डन पहेँलो टाइपको हामी त्यो गोल्डन स्याउका पनि हामी जान्छौँ। यो स्याउ हामीले सर यो यसलाई भाले बुटा पनि भन्छ र यो गोल्डन स्याउ हो। यो लामो समय राख्न सकिन्छ। यो पनि तपाईँको चाहिँ त्यो चुकिलो चाहिँ हुँदैन, यसमा पनि मिठास चाहिँ हुन्छ, तर जति चाहिँ तपाईँको चाहिँ रोयल स्याउसँग हुन्छ त्यति चाहिँ यो अलिकति ढिलो हुने भएको कारणले गोल्डन स्याउ हो। यसको पनि महत्त्व छ र यो मैले कुनै बेला योभन्दा 5 वर्ष अगाडि व्यापार गर्दै गर्दा मैले चाहिँ यो पूर्वको तपाईँको चाहिँ हाम्रो दमकको दमकमा लिएर चाहिँ स्याउ हामीले राख्यौँ र त्यहाँ तपाईँको चाहिँ गोर्खा डिपार्टमेन्ट भन्ने छ, त्यहाँ चाहिँ हामीले 250-300 रुपियाँ केजी पनि बेचेका थियौँ। जसरी तपाईँ यो युवा उद्यमी पनि हुनुहुन्छ, गाउँपालिकाको जनप्रतिनिधि पनि हुनुहुन्छ, होइन? धेरैको लागि चाहिँ तपाईँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ सर, होइन? तपाईँले चाहिँ यो स्याउ व्यवसाय कसरी सुरु गर्नुभयो अनि समाजसेवा गर्छु कसरी सोच्नुभयो र अहिले जनप्रतिनिधि पनि भएर काम गरिराख्दाखेरि चाहिँ अहिले आफ्नो यो कृषि बगान सम्हाली, स्याउको पनि बगान सम्हालिराख्दाखेरि युवा उद्यमी व्यवसायीको रूपमा अगाडि बढिरहँदाखेरि चाहिँ के छ, कसरी चाहिँ सम्भव छ यो कुराहरू गर्न, कतिको सहज असहज के छ सर? पहिलो कुरा त के छ भने सर, म भारतको जम्मू काश्मीरमा गएँ। काश्मीरमा तपाईँको चाहिँ काश्मीरीहरूले जुन प्रकारको स्याउको बगानहरू बनाउनु भएको थियो, त्यहाँ विभिन्न खालका स्याउहरू उत्पादन गर्ने, त्यहाँ नर्सरीहरू बनाउने, त्यहाँ पनि हेऱ्यौँ र त्यहाँबाट हामी यहाँ आइसकेपछि तपाईँको जुम्लामा पनि स्याउ तपाईँको चाहिँ मतलब हामीले रोप्दा तपाईँको चाहिँ स्याउको तपाईँको चाहिँ विभिन्न खालका बुटाहरू ल्याएर तपाईँ हामी स्याउ बगैँचामा स्याउ लगाउँदा चाहिँ यहाँका जनताहरूको आर्थिक स्थिति तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ उहाँहरूको चाहिँ जुन खालको बिहान बेलुकी खाना र तपाईँ लत्ता कपडा र तपाईँको चाहिँ बच्चाहरूलाई पढाउनका लागि यो एक प्रकारको आर्थिक मेरुदण्ड हुन्छ भन्ने कुरा सोचेका छौँ। र अर्को कुरा के छ भने हामीले तपाईँको चाहिँ अहिले जुन हामी नेपालका विभिन्न अब तीन प्रकारका सरकार छन् र हामीले विशेष गरी हामीले सेन्ट्रल गभर्मेन्टलाई के छ भने हामीले चाहिँ कर्णाली प्रदेशको राहारा तालमा जाने बाटोलाई मात्रै पिच गरिदिएको खण्डमा हामी कर्णाली माग्ने मात्रै होइन, हामी तपाईँको चाहिँ सिङ्गो नेपाललाई, सिङ्गो मुलुकलाई तपाईँको चाहिँ केही कुरा हामी आर्थिक रूपमा चाहिँ उहाँहरूलाई पनि तपाईँको धान्न सक्ने तपाईँको चाहिँ क्षमता, तपाईँको चाहिँ धान्न सक्ने तपाईँको चाहिँ राष्ट्रलाई नै तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ
व्यवसाय गरेर तपाईँको चाहिँ विभिन्न मानिसहरूलाई तपाईँको चाहिँ रोजगार सिर्जना गर्न सक्छौँ कि भन्ने खालको हामीले त्यो सोच चाहिँ बनाएका छौँ सर। अहिले अब यो स्याउकै अहिले स्याउको सिजन चलिरहेको छ, यो सिजनको बेलामा चाहिँ स्याउको यो बजारीकरण गर्दाखेरि चाहिँ यहाँ जुम्लाबाट चाहिँ तपाईँले कतिको मूल्य कसरी पाइरहनु भएको छ स्याउको प्रति केजीको कुरा गर्नुपर्दाखेरि, या कि क्यारेटमा गर्नुहुन्छ या कि पेटीमा गर्नुहुन्छ या ट्रकका ट्रक लोड गरेर चाहिँ हजुर बुकिङ गरेर पठाउनु? अब यसका लागि चाहिँ म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने योभन्दा 10 वर्ष पहिला तपाईँको चाहिँ यो स्याउ बगैँचामै सर्थ्यो। अब त्यस पछाडि तपाईँको चाहिँ अब हामीले जब तपाईँ 10 वर्ष जनयुद्ध थालनी गरिसकेपछि त्यो कर्णालीमा सडक काट्नुपर्छ भन्ने जुन राज्यको एउटा तपाईँको चाहिँ छाइल परेको ठाउँमा घाम लाग्यो, त्यस पछाडि अब यहाँ अहिले तपाईँको चाहिँ योभन्दा अगाडि तपाईँ 50 रुपियाँ केजी चाहिँ बगैँचामा हुन्थ्यो भने अहिले व्यापारीहरूले हामीसँग पनि कुरा गरिराख्नु भएको छ, 60 रुपियाँ केजी चाहिँ हामी तपाईँहरूको बगैँचामा हाल्छौँ, हामीलाई चाहिँ स्याउ दिनुहोस् भन्नुभएको छ। हिजो अस्तिबाटै चाहिँ टिप्न सुरु भएको छ, उहाँहरूले लिन पाउने भनेको मात्रै तपाईँको चाहिँ 10 गतेबाट चाहिँ हामी प्रत्येक वडाका 6 वडा अध्यक्षज्यूहरूले सिफारिस दिनुहुन्छ र तपाईँको चाहिँ यो वडाका विभिन्न बगैँचाहरूबाट नेपालका सबै बजारहरूमा चाहिँ हामी चाहिँ स्याउ पुर्याउनेछौँ भन्ने कुरा। जुम्लाको स्याउ जुन यो जुम्लाको स्याउ छ यसको लागि चाहिँ प्रति केजी 60 रुपियाँ जुन 60 रुपियाँ तोकिएको छ भनौँ न अहिलेको लागि मूल्य, यो चाहिँ पर्याप्त हो त जुम्लाका कृषकहरूको लागि चाहिँ यो जुन मूल्य तोकिएको छ स्याउको यो पर्याप्त हुनसक्छ के छ? तपाईँ जनप्रतिनिधि भएको हिसाबले पनि मैले यो प्रश्न राखेँ सर। अब यो के हो भने सर, पहिलो कुरा त के हो भने किसानको जुन खालको मर्का हो त्यो मर्का अनुसार उहाँहरूको जति लगानी हो जति तपाईँ उहाँहरूले परिश्रम गर्नुभएको छ त्यो त पक्कै पनि होइन, त्यही त यो त लगाउने बित्तिकै फल्दैन पनि। तर बट कुरा के छ भने सर, जस्तै अहिले तपाईँको चाहिँ बाटोको कारणले विशेष गरी हामी राज्यलाई नै भन्छौँ, म सेन्ट्रल गभर्मेन्टलाई विशेष गरी तपाईँको चाहिँ जुन खालको स्थानीय सरकार र तपाईँ जनतासँग जुन खालको सम्बन्ध छ त्यो सम्बन्ध अनुसारको बजेटको व्यवस्थापन गरिनुपर्छ र विकट कर्णालीका तपाईँको चाहिँ जति बस्तीहरू छन् यो यसलाई साउँ ब्याससहितको तपाईँ विकासको लागि चाहिँ विभिन्न तपाईँ आयोजनाहरू सञ्चालन गर्नुपर्छ भन्न हामी चाहिँ यो राज्यलाई चाहन्छौँ।